तपाईलाई चाहिँ मसी आउनुस् हामी परमेश्वरको जीवित वचनलाई केही चाहिँ मनन गर्ने छौ तपाईले मसँग खोल्न सक्नुहुन्छ दोस्रो समूहको किताब 5 अध्याय सेकेन्ड स्यामुएल च्याप्टर 5 वर्सेस 1-5 दोस्रो समूह 5 अध्यायको 1 पददेखि 5 पदसम्म म तपाईलाई पढेर सुनाउने छु तब इजरायलका सबै कुल हेब्रोनमा दाउद कहाँ आएर तिनलाई भने हामी तपाईकै हाड र मासु हौ अघि साउल हाम्रो राजा हुँदा पनि तपाईले नै इजरायलको सेनालाई लडाईँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो अनि परमप्रभुले तपाईलाई भन्नुभयो त नै मेरो प्रजा इजरायलको गोठाला हुनेछस् त तिनीहरूको राजा हुनेछस् तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामान्य करार बाँधे र तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे दाउद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे तिनले हेब्रोनमा यहुदामाथि 7.5 वर्ष अनि यहुदा र इजरायल दुवैमाथि यरुसलेममा 33 वर्ष राज्य गरे आमेन परमेश्वरले वचन पढाइमा आशिष दिऊ आउनुहोस् हामी छोटो प्रार्थना गरौँ Let us pray a short prayer. प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईँको जीवित वचनको निम्ति तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ तपाईँको वचन जीवित छ तपाईँ हामीसँग बोल्नुहुन्छ तपाईँको वचनद्वारा आज हामी हरेकसँग बोल्नुहोस् हामी हरेकको हृदयलाई तयार गराउनुहोस् दुष्टले हाम्रो हृदयबाट यी वचनहरू खोसेर लान नसकुन् दुष्टले हाम्रो कानहरूलाई बन्द गर्न नसकुन् हाम्रो हृदयलाई थुन्न नसकुन् प्रभु तपाईँको आत्मामा हाम्रो कानलाई खोल्दछु तपाईँको आत्माको शक्तिमा हाम्रो हृदयलाई खोल्दछु प्रभु तपाईँको वचनलाई ग्रहण गर्ने स्वीकार गर्ने योग्यता हामीलाई बनाउनुहोस् आशिष मान्छौँ यस नाममा हामी आज विशेष गरेर दाउदको जीवनीबाट हेर्दैछौँ हामी धेरै कुराहरू सिक्न सक्छौँ दाउदको आज जीवन कहानीबाट हामी हेर्दैछौँ र विशेष गरेर तिनवटा कुरा आज म तपाईँको समक्षमा दाउदको जीवनबाट राख्न चाहन्छु पहिलो कुरा चाहिँ दाउद एकदमै साधारण व्यक्ति थियो पहिलो समय 16 अध्यायको 12 पद म 11 पढ्छु फर्स्ट स्यामुएल च्याप्टर 16 वर्स 11 तब समयले सोधे के सबै यति नै हुन् यसैले जवाब दिए अझै कान्छो पनि छ तर त्यो त भेडा चराउँदैछ समयले ईसालाई भने यसलाई बोल यो नाम जेल हामी बस्ने छैनौँ 12 पद वर्ष 12 यसकारण ईसाईले तिनलाई ल्याउनलाई मानिस पठाए तिनी राता राता गाला चम्किला आँखा भएका सुन्दर युवक थिए परमप्रभुले भन्नुभयो उठेर त्यसलाई अभिषेक गर व्यक्ति यही हो आमेन दाउदको जीवनीलाई आज हामी हेरिरहेका छौँ दाउदलाई पहिलोपल्ट समूहले राजा अभिषेक गर्ने कुरा हामीले यहाँ पढ्दैछौँ सबै कहानी हामीलाई थाहा छ सबै बाइबल हामी पढ्न सक्दैनौँ तपाईँले ज जस्तै बाइबल पढ्नु भएको छ तपाईँलाई यो कहानी थाहा छ परमेश्वरले समूहलाई इसाईको घरमा इजरायलको निम्ति राजा अभिषेक गर्न निम्ति पठाउनु भयो दाउदको दाजुहरू ठुला ठुला अग्ला अग्ला सुन्दर सुन्दरहरू थिए सबैलाई रिजेक्ट गरे अनि अन्तमा हामीले समूहले सोधेको प्रश्न के तिम्रो छोरा यति नै हो त अनि ईसाईले भन्छ होइन मेरो अझै एउटा कान्छो छोरा छ ऊ त के छ भेडा बाघा चराउँदैछ हेर्नुहोस् एकदमै साधारण व्यक्ति दाउद भेडा बाघा चराउने गोठालो थियो वन जङ्गलमा बसेको व्यक्ति थियो त उसलाई बोलाइ पठाएपछि समूहलाई परमेश्वरका आत्माले भन्नुभयो मैले चुनेको व्यक्ति यही नै हो मैले इजरायलको निम्ति राजा अभिषेक गर्न चाहेको व्यक्ति यही नै हो यो सानो पुच्छे यो सानो सिगाने मैले चुनेको व्यक्ति यही नै हो अनि समूहले त्यत्रो दाजुलाई विजय गरेको अन्तिममा कान्छोलाई इसाईको कान्छो छोरोलाई राजा अभिषेक गरेको कुरा हामी यसो राज्यमा पाउन सक्छौँ तब दाउद लगभग 17-18 वर्षको थियो दाउद लगभग 17-18 वर्षको थियो डेभिड वाज अबाउट 17 or 18 इयर्स ओल्ड when he was first anointed as king by the prophet Samuel. तर जुन हामीले खण्ड पढ्यौँ दोस्रो समूह 5 अध्याय त्यो लगभग 13-14 वर्ष पछाडिको घटना हो
पढेको त थिएन, यसो बाइबलको कन्टेक्स्ट पढ्दाखेरि
दाउ त पढेको जस्तो बुझिँदै तर त्यस्तो व्यक्तिलाई परमेश्वरले इजरायलको राजा हुनुको निम्ति चुन्नु भयो र आजसम्म हिस्ट्रीमा दाउ चाहिँ इजरायलको सबैभन्दा महान राजा भनेर मानिन्छ इवन टुडे डेभिड किङ डेभिड इज कन्सिडर्ड एज द मोस्ट प्रोमिनेन्ट किङ इन द हिस्ट्री अफ इजरायल त म अर्को कुरा के गर्दैछु भने दाउदलाई राजा हुनको निम्ति समुएलले अभिषेक गरे सोह्र पदमा पहिलो समुएल सोह्रमा तर पहिलो समुएल सोह्रदेखि तपाईँलाई म अलिकति शीर्षक देखाउँदै लान्छु है त तपाईँलाई कहानी बुझाउनु निम्ति सोह्रको तपाईँले चौधको शीर्षकमा मसँग यस्तो बाइबल छ भने तपाईँको र मेरो मिल्छ सोह्रको चौधको शीर्षकमा हेर्नुहोस् के लेखेको छ दाउद सावलका गायक र हतियार बोक्ने भएका देख्नुभयो मस्त बाइबल छ भने चौध पहिलो समुएल फर्स्ट किङ च्याप्टर 16 वर्स 14 इन आवर नेपाली बाइबल देयर इज अ हेडलाइन दैट सेज किंग डेविड वाज अ पर्सन हु यूज्ड टू सिंग प्ले इंस्ट्रूमेंट फॉर किंग सॉल एंड आल्सो यूज्ड टू कैरी वेपन्स फॉर किंग सॉल बिफोर दैट इन वर्स 13 We read that King David was anointed as king. But what do we see in verse 14? We see that he was a servant for King Saul. Hami dekhchau 12 padma daudlai raja ko nimti abhishek garyo. Raja. Nani disturb garda Bible ma dinus. Raja ko nimti abhishek garyo. Tara 14 ma hami dekhna sakchau ke bhayo raja daud hatiyar bokne pa bhayo. गायक राजाको अगाडि गाइदिने गायक पो भएछ राजा भयो अनि यो सुरुवात मात्रै हो त्यहाँदेखि उता हेर्नुहोस् टाउको टाउको हेडलाइन हेडलाइन हेर्दा हामी अलिअलि कहानी बुझ्न सक्छौँ 17 दाउदले गोलियतलाई मारेको कहानी हामी पाउन सक्छौँ 18 दाउद सावल राजाको छोरासँग मित्र भए 19 सावलले दाउदलाई मार्न खोजेको हेर्नुहोस् दाउदको सङ्घर्ष दाउदको उकाली ओह्राली सुरु हुँदैछ दाउदलाई पहिलोचोटि अब राजा साउलले मार्न खोजे किन किनकि दाउदले धेरै महान कामहरू गर्दै गए मानिसहरूले दाउदको प्रशंसा गर्न थाले अनि साउल राजालाई आदेश लाग्न थाले डहा लाग्न थाल्यो साउलले दाउदलाई मार्ने योजना गर्न थाल्यो दाउद अनि भाग्न थाल्यो 21 शीर्षकमा हेर्नुहोस् च्याप्टर 21 दाउद नोबमा भागेर गएका द किङ डेभिड स्टार्टेड फ्लिङ हि वाज अनोइन्टेड एज किङ बाई समुएल बाई सेमुएल बट हि हैज नॉट बिकम किङ येट नाउ हि हैज टू रन फॉर हिज लाइफ ऊ आफ्नो जीवनदेखि भागेर जाँदैछ आफ्नो जीवनलाई बचाउनको निम्ति अनि हेर्नुहोस् 21:10 शीर्षकमा मेरो जस्तो बाइबल छ भने दाउद गादमा गाद भन्ने ठाउँमा भागेर गयो 22 शीर्षकमा हेर्नुहोस् दाउद अदुलामको ओडामा नाउ इन च्याप्टर 22 किङ डेभिड वाज अनोइन्टेड एज किङ इज इन द केभ द्याट्स इन द जङ्गल रनिङ फर हिज लाइफ आफ्नो जीवनलाई बचाउनको निम्ति ओ जङ्गलको ओडामा भाग्दै हिँडिरहेको छ राजा अभिषेक त भएको छ तर जीवन कहाँ छ भिखारीको भन्दा पनि अलिक पल्लो छेउको भएको छ 23:7 पदको हाम्रो नेपाली बाइबलको शीर्षकमा हेऱ्यो भनेदेखि साउलले दाउदलाई खोजेका साउलले आफ्नो सेनाहरू लिएर जङ्गल जङ्गल ओडा ओडा ठाउँ ठाउँ देश देश सहर सहर दाउदलाई मार्न भनेर खोज्दै खोज्दै गइरहेको छ अनि दाउद चाहिँ भागेको भागेकै छ अनि 24 हेर्नुहोस् दाउदले साउलको जीवन छोडिदिएको तर जब दाउदलाई साउलले मार्न खोज्दै थियो उल्टा दाउदले नै साउललाई सुतिरहेको उसको दाउदको सेनाहरूले धेरै धेरै त भन्नु मिल्दैन बाइबलमा दुईचोटि उल्लेखित गरिएको छ दुईचोटिसम्म बाइबलमा लेखेको छ बरु दाउदले चाहिँ र उसको सेनाहरूले चाहिँ साउल चाहिँ सुतिरहेको ओडा उनी जङ्गल उनी भिट्टा दाउदको सेनाहरूले भने हामी उसलाई मारौँ दाउदले के भन्यो परमेश्वरको अभिषेक त जनमाथि हामीले हात उठाउनु हुँदैन दाउदले कहिले पनि सवालमाथि आफ्नो हात उठाएनन् बदला कहिले पनि लिएनन् जहिले पनि उसले परमेश्वरलाई नै बदला लिनको लागि परमेश्वरलाई नै छोडिदिए 26 शीर्षकमा हेर्नुभयो भने मैले अघि भने अर्कै ठाउँमा जीवको मरुभूमिमा
दाउदले साउलको प्राण पुनः छोडिदिएका फेरि पनि दाउदले साउललाई मार्नको निम्ति सजिलै मौका पाएका थिए तर उसले फेरि पनि साउल राजालाई छोडिदियो त्यहाँबाट साउल राजा झन् अति नै परमेश्वरको दृष्टिमा नराम्रो काम गर्दै मन्त्र तन्त्र पनि गर्ने भए अनेक अनेक थोक गर्ने भए अनि हामी 31 अध्यायको शीर्षकमा हेर्छौँ 31 अध्याय च्याप्टर 31 राजा साउलको मृत्यु भयो राजा साउललाई फिलिस्तीहरूले उसलाई माने अनि उसको मृत्यु भयो त्यहाँदेखि मात्र बल्ल जब दाउदले दोस्रो समय 1 अध्यायमा जब दाउद राजाले साउल राजा मरेको खबर सुने उनी खुसी भएनन् उनले खुसी भनेनन् उनी त बहुत दुखी भए र उसले धेरै विलाप गरे राजा साउलको लागि किनकि उसले जहिले पनि के भने भने राजा साउललाई पनि परमेश्वरले नै अभिषेक गर्नुभएको थियो राजा हुनको निम्ति र त्यहाँदेखि मात्रै बल्ल हामी दुईको शीर्षकमा हेर्नुभयो भने दाउद हेब्रोनमा यहुदाका राजा भए पुरै इजरायलको राजा भएन दाउद हेब्रोनको लागि मात्रै राजा भयो अनि त्यहाँको राजा भएपछि 7.5 वर्ष पछाडि मात्रै पुरै इजरायलको राजा त्यो चाहिँ हामी 5 अध्यायमा अघि हामीले पढ्यौँ 5 अध्यायमा त्यहाँदेखि मात्रै राजा दाउद चाहिँ इजरायलमा पूर्ण रूपले राजा हुन सके अनि हामी अन्तिमै हेरौँ 4 दाउद त्यतिखेर 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे भनेपछि दाउदलाई राजा अभिषेक गरेको कहिले हो मैले कहिले भने अघि लगभग 17-18 वर्षको उमेरमा तर कति वर्ष पछाडि राजा बन्यो ऊ 30 वर्ष हुँदाखेरि भनेपछि 13-14 वर्षको जीवन उसको लागि सजिलो थिएन परमेश्वरले तपाईँ र हाम्रो जीवनमा हरेकको जीवनमा योजना राख्नुहुन्छ राख्नु भएको छ परमेश्वरले हामीलाई कति कुराहरू प्रतिज्ञा पनि गर्नुभएको छ तर त्यो सजिलै चाहिँ हामीले पाउँदैनौँ दाउदलाई राजा अभिषेक त गर्यो तर राजा भयो भनेर कहिले पनि छाती फुलाएर राजाहरू राजा भयो भनेर बस्न पाएन त्यो राजा हुनको निम्ति ऊ जङ्गल जङ्गलमा गुफा गुफामा आफ्नो ज्यान जोगाउनको निम्ति धेरैचोटि भागेर हिँड्नु पर्यो बस्नु पर्यो धेरै जीवनमा उसले दुःख र सङ्घर्षहरू उठाउनु पर्यो कहिले पनि परमेश्वरमाथि भरोसा राख्न छोडेन उस्तै भयो कि कस्तो खालको परमेश्वर मलाई राजा हुन्छ भन्नुभएको छ तर मेरो जीवन चाहिँ जङ्गल जङ्गलमा ओडा ओडामा वर्षौँ वर्ष बितिरहेको छ तर दाउदले कहिले पनि परमेश्वरमाथि भरोसा गर्न छोडेन त्यसै कारण भजनसङ्ग्रह किताब पढौँ भजनसङ्ग्रह प्रायः जस्तो दाउदले लेखेका हौ दाउद एउटा म्युजिसियन पनि थियो वीणा राम्रोसँग बजाउने पनि थियो गाउने पनि थियो होला यति गाउने भनेर बाहिर लेखेको छैन तर भजन भने के हो गीत हो भजन भनेको गीत हो सङ्ग्रह भने के हो कलेक्सन हो गीतहरूको कलेक्सन हो भजनसङ्ग्रह किताब त्यो सबै गीत दाउद राजाले लेखेका हौ र दाउदले जुन भजनसङ्ग्रहको गीतहरूमा हामी हेर्दाखेरि जहिले पनि परमेश्वरमाथि भरोसा राखेको कुरा उसले बताएको छ म हर समय प्रभुको प्रशंसा गर्छु हर बखत हर घडी म बाँचुन्जेलसम्म विभिन्न प्रकारले उसले व्याख्या गरेको छ बयान गरेको छ परमेश्वरको प्रशंसा गरेको परमेश्वरमा भरोसा गरेको र परमेश्वरले हामी हरेकको जीवनमा आशिष राखिदिनु भएको छ हरेकको जीवनमा योजना राख्नु भएको छ हामी एक दिन राजा हुन सक्नेछौँ हामी एक दिन मन्त्री हुन सक्नेछौँ हामी एक दिन ठुलो पदमा हुन सक्नेछौँ परमेश्वरले हामी हरेकको जीवनमा राख्नु भएको छ तर त्यो सजिलै त्यसै आउँदै हुँदैन हाम्रो हामीले सङ्घर्ष दुःख कष्ट उठाउन टाउको दुखाउन निन्दित हुन हामी तयार हुनुपर्छ वी मस्ट बी विलिङ टु गो टु द जङ्गल वी मस्ट बी विलिङ टु स्लिप इनसाइड द केभ्स हामी ओडारमा गएर सुत्नको निम्ति नै तयार हुनुपर्छ जङ्गलमा भागेर गएर बस्नको निम्ति नै तयार हुनुपर्छ त्यस्तो समय र घडी आउँदा पनि हाम्रो भरोसा हाम्रो विश्वास परमेश्वरमा निरन्तर भइ नै रहनुपर्छ अनि अन्तिममा हाम्रो विजय अवश्य पनि हुन्छ हालेलुया अन्तिममा राजा त दाउद त राजा मात्रै भएन दाउद त इजरायलको इतिहासमा नै सबैभन्दा महान राजा आजसम्म पनि त्यस्तो महान राजा दाउद बने तर दाउद राजा बनेदेखि पछि पनि
उसको जीवन सजिलो चाहिँ कदापि थिएन जब पढ्दै जाउँ हामी कहानी यहाँ उता दोस्रो समुएल छदेखि उता पढ्दै जाउँ र यही कहानी हामी दोस्रो इतिहास पहिलो इतिहास र दोस्रो इतिहासमा दोहोरिएको हामी पढ्न पाउँछौँ हामी हेर्दै गयौँ भनेदेखि दाउदलाई आफ्नै परिवारबाट पनि विरोध आयो आफ्नै छोरा अफसालोमबाट पनि दाउद राजा भाग्नु पर्यो विभिन्न प्रकारको समस्या विरोधहरू दाउद राजाले भोग्नु परेको कुराहरू पढ्न पाउँछ त प्रभुलाई विश्वास गर्ने मान्छे प्रभुमा भरोसा गर्ने मान्छेलाई दुःख हुँदैन समस्या आउँदैन भन्ने कुरा कदापि पनि होइन र जब हामीलाई दुःख आउँछ जब हामीलाई समस्या आउँछ तब पनि हामी प्रभुमा भरोसा गर्छौँ कि गर्दैनौँ त्यो चाहिँ मुख्य कुरा हालेलुया यो संसारलाई नछोडिन्जेलसम्म दुःख समस्या परीक्षाले हामीलाई कहिले पनि छोड्दैन दुःख समस्या सङ्घर्ष परीक्षा नै छोड्ने भन्दै यो संसार छोडेर जानुपर्छ हामीले त संसारमा हुँदाखेरि हामीलाई दुःख समस्या अवश्य नै हुन्छ तर दुःख र समस्याको बेला पनि हाम्रो भरोसा हाम्रो विश्वास प्रभुमा सधैँ नै हुनुपर्छ अनि अन्तिममा अवश्य पनि हामी विजय भन्न सक्छौँ पहिलो इतिहास 28 अध्यायको 2-3 First Chronicles chapter 28 verse 2 and 3 तब खडा भएर दाउद राजाले भने हे मेरा दाजुभाइ र प्रजा हो मेरा कुरा सुन परमप्रभुको करारको सन्दुकको निम्ति एउटा विश्राम स्थान हाम्रो परमेश्वरका पावनको निम्ति एउटा भवन बनाउनलाई मेरो मनमा विचार गरेको थिएँ अनि मैले त्यो निर्माण गर्नलाई तयार पनि गरेँ तर परमेश्वरले मलाई यसो भन्नुभयो मेरो नाउँको सम्मानको निम्ति तैँले भवन बनाउने छैनस् किनभने त लडाइँ गर्ने मानिस होस् र तैँले रक्तपात गरेको छस् तर हेर्नुभयो भने 19 भर्स 19 दाउदले भने यी सबै परमप्रभुकै हातले बनाएको नक्सा हो र यसका सम्पूर्ण संस्थाना कामहरू उहाँले मलाई बुझाउनु भएको छ दाउदको जीवनमा धेरै समस्याहरूको सामना गर्दै दाउद अन्तिम अवस्थामा पुग्यो अन्तिममा दाउदले धेरै विजयहरू पनि हासिल गरे अनि अन्तिममा दाउदले एउटा इच्छा गरे आफू बित्नुभन्दा अगाडि अनि त्यो चाहिँ के हो दुई पदमा उसले सबै इजरायलका मानिसहरूलाई बोलाएर यसो भने हे मेरा दाजुभाइ र प्रजा मेरो कुरा सुन परमप्रभुका करारको सन्दुकको निम्ति एउटा विश्राम स्थान हाम्रो परमेश्वरका पावनको निम्ति एउटा भवन बनाउनलाई मेरो मनमा विचार गरेको थिएँ आमेन दाउद यति साह्रो अघि मैले सुरुबाट लैजाउँ दाउद एकदमै गरिब पर घरनाका गोठालो व्यक्ति त्यहाँबाट दाउद राजा भए धेरै सङ्घर्ष गरे अन्तिममा राजा भए महान राजा पनि भए अहिले एकदमै ठुलो राजामा महलमा बस्ने भएको छ तर त्यतिन्जेलसम्म परमेश्वर चाहिँ एउटा सानो तिर्पलको मुनि बस्नुहुन्थ्यो हामीले यरिमदीको प्रस्थानको किताबमा जब इजरायलहरू मिस्रबाट प्रवेश सरी छुटकारा पाएर कनान देशतर्फ लागे त्यो समय उनीहरूले परमेश्वरलाई बोकेर ठाउँ ठाउँदेखि साटो पर्थ्यो किन परमेश्वरको निम्ति मन्दिर थिएन परमेश्वरको निम्ति भवन थिएन परमेश्वर एउटा सानो टेन्टमा राखिदिने थियो उनीहरूले चाहिँ सन्दुक पुरानो करारमा चाहिँ परमेश्वरको उपस्थिति सन्दुकमा हुन्थ्यो र त्यो सन्दुक उनीहरूले बोकेर जहाँ आफू सर्यो तिनीहरू सार्नु पर्थ्यो यस्तो हुँदै हुँदै भइरहेको समय कति वर्ष भयो अहिले दाउद इजरायल राज्य पुरै निर्माण भइसक्यो अनि इजरायलको पहिलो राजा साउल भइसक्यो अनि दोस्रो राजा दाउद हुँदाखेरि चाहिँ अन्तिममा दाउदलाई मनमा लागेको कुरा चाहिँ अब म ठुलो महलमा बस्ने भएँ अब मेरो लागि ठुलो राजदरबार छ तर परमेश्वरको निम्ति एउटा भवन छैन अनि मैले भन्नु खोजेको तेस्रो कुरो यही नै दाउदले जति विजय हासिल गरे पनि दाउद जति माथि उच्च स्तरमा पुगे पनि उच्च ओहदामा पुगे पनि उसले कहिले पनि परमेश्वरलाई बिर्सेन किङ डेभिड नेभर फॉरगॉट गॉड इवन व्हेन ही अचीव्ड मेनी विक्ट्रीज व्हेन ही वाज लिविंग इन द पैलेस ही नेभर फॉरगॉट गॉड ही थॉट इन हिज माइंड to build a building, a temple for the Lord. प्रभुको निम्ति एउटा मैले भवन बनाउनु पर्छ प्रभुको निम्ति आराधना गर्ने एउटा मन्दिर मैले बनाउनु पर्छ भनेर दाउदले उसको अन्तिम समयमा विचार गरे र परमेश्वरले दाउदलाई त्यो भवन बनाउन उसलाई दिनु भएन
तर परमेश्वरले दाउदलाई सबै पिक्चर नक्सा देखाइदिनु भयो चाहिँ उसले मनमा ठाने अनि त्यो उसले बनाएर नै छाडे उसले त्यसको निम्ति आफूलाई बनाउनु परमेश्वरले अनुमति दिनु भएन तर त्यसको निम्ति चाहिने कुराहरू पनि सबै दाउदले नै सबै कुरा प्रबन्ध गरिदिएका थिए आफ्नो छोरा सोलोमनको निम्ति अनि यसरी इजरायलको मन्दिर त्यहाँदेखि उता लगभग दाउदको समय र सोलोमनको समयदेखि उता निर्मित भएको कुरा हामी पढ्न पाउँछौँ पहिलो इतिहास 29:10-11-12-13 म तपाईँलाई पढेर सुनाउँछु है दाउदले सबै समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे हे हाम्रा पुर्खाहरूका परमप्रभु परमेश्वर सनातनदेखि सनातनसम्म तपाईँको प्रशंसा होस् हे परमप्रभु महानता शक्ति महिमा गौरव र ऐश्वर्य तपाईँकै हुन् किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन् हे परमप्रभु राज्य तपाईँकै हो अनि सबैमा तपाईँ सर्वोच्च हुनुहुन्छ धन र मान तपाईँबाट नै आउँछन् तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन् सबैलाई उच्च पार र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन् अब हे हाम्रा परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नामको प्रशंसा गर्दछौँ तपाईँले यहाँ जतिजना भजन सङ्ग्रह पढ्न आउनुहुन्छ भजन सङ्ग्रह त्यही किताबबाट पढ्नुपर्छ भन्ने छैन दाउदले लेखेका भजनहरू पहिलो समय दोस्रो समय पहिलो राजा दोस्रो राजा पहिलो इतिहास दोस्रो इतिहासमा हामी पाउन सक्छौँ तीमध्ये एउटा भजन आज दाउदले यहाँनिर लेखेको हामी पढ्न पाउन सक्छौँ 10:11-12-13 उसले सम्पूर्ण श्रेय परमेश्वरलाई कहिले पनि आफूलाई होइन आफू जति नै ठुलो जति नै महान भए पनि कहिले पनि आफूलाई होइन तर परमेश्वरलाई नै जहिले पनि उसले प्रशंसा गरेको छ परमेश्वरकै महानताको परमेश्वरको शक्तिको गुणगान गरेको हामी पाउन सक्छौँ उसले आफैलाई पनि भन्छ 14 पदमा हेर्नुहोस् First Chronicles 29:14 तर म को अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ हामी त तपाईँको दृष्टिमा विदेशी र प्रवासीहरू हौँ जसले हाम्रा पुर्खाहरू थिए हाम्रो दिन यस पृथ्वीमा छाया जस्तो मात्र छन् र हाम्रो निम्ति आशा छैन दाउदले जहिले पनि आफूलाई चिनेको छ अनि आफ्नो परमेश्वरलाई चिनेको छ आफूलाई होइन उसले जहिले पनि बुझेको छ मलाई परमेश्वरले कहाँबाट ल्याउनु भयो सुरुमा भने दाउद एकदमै साधारण व्यक्ति थियो आज परमेश्वरले दाउदलाई ठुलो व्यक्ति बनाउनु भयो महान व्यक्ति बनाउनु भयो तर दाउदले कहिले पनि बिर्सेनन् म को इजरायलीहरू पनि को हुन् भन्ने कुरा कहिले बिर्सेनन् इजरायलीहरू पनि वास्तवमा हामी व्यवस्थाको किताबमा पढ्यौँ भने इजरायलीहरू न राम्रो भएर न धनी भएर न धेरै भएर परमेश्वरले चुन्नु भएन तर धनी नहुँदा पनि राम्रो नहुँदा पनि धेरै नहुँदा पनि परमेश्वरले इजरायली जातिलाई उहाँको अनुग्रह गरेर चुन्नु भएको दोस्रो समय 7:18-24 म तपाईँलाई पढेर सुनाउँछु तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने हे परमप्रभु परमेश्वर म को हो मेरो भारणा के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्नो दासलाई त्यसको घरनाको भविष्य नै बताइदिनु भयो हे परमप्रभु परमेश्वर के यो सब तपाईँले सधैँ नै गर्ने व्यवहार हो र अनि अब दाउद अरू वर्त के भन्न सक्छ किनभने तपाईँले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ हे परमप्रभु परमेश्वर तपाईँको वचनको खातिर र आफ्नो इच्छा अनुसार नै तपाईँले यो महान काम गर्नुभएको छ र आफ्नो दासलाई यो बताउनु भएको छ हे परमप्रभु परमेश्वर तपाईँ साँच्चै महान हुनुहुन्छ तपाईँ जस्तो अरू कसैको विषयमा हामीले कहिले सुनेको छैनौँ तपाईँ बाहेक अरू ईश्वर छैन अनि तपाईँले आफ्नो जाति इजरायल जस्तो अरू को छ पृथ्वीकै एउटा तेज जातिलाई परमेश्वरले नै आफ्नो निम्ति छुटकारा दिनुभयो जसद्वारा तपाईँले आफ्नो नाउँ फैलाउनु भयो र विश्वबाट छुट्याउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू र उनीहरूका देवी देवताहरूलाई धपाइदिनु भयो महान डरलाग्दो र उदेक कार्यहरू गर्नुभयो तपाईँले आफ्नै प्रजा इजरायललाई सदा सर्वदाको निम्ति आफ्नै तुल्याउनलाई स्थिर गर्नुभएको छ अनि हे परमप्रभु तपाईँ तिनीहरूका परमेश्वर हुनुभएको छ आमेन दाउदले राम्रोसँग आफूलाई चिनेको थियो अनि आफ्नो परमेश्वरलाई चिनेको थियो
उसले कहिले पनि आफैले आफैलाई ठुलो बनाए परमेश्वरलाई उसले जहिले पनि पहिलो स्थान दिएको कुरा पाउन सक्छौँ. र म के भन्न चाहँदैछु भने हामी तपाईँ र हामीले पनि याद गरौँ हाम्रो स्थान, हामी कहाँ थियौँ र आज हामी कहाँ छौँ र हामी यहाँ किन छौँ. परमेश्वरले के चाहनुहुन्छ तपाईँ र मेरो जीवनबाट. हामीलाई हामीलाई जति सुख सुविधा भयो, जति सजिलो भयो प्रभुदेखि हामी त्यति नै टाढ होइन. दाउद राजा जति नै माथि पुगे पनि परमेश्वरलाई उसले कहिले बिर्सेन र म को हुँ भन्ने कुरा पनि कहिले बिर्सेन. तपाईँ हामीले पनि आज हामी यो ठाउँमा आएका छौँ, पहिला हाम्रो काम थिएन, गाडी थिएन, अनि चर्चको मान्छेहरू पास्टरहरू या अरू कोही दाजुभाइहरू दिदीबहिनीहरू हामीलाई लिन आउँथ्यो अनि हाम्रो काम पनि थिएन, आउनै पर्थ्यो. बिस्तारो आज हामी राम्रो भइसकेका छौँ. हामी सबैको आफ्नो आफ्नै घर छ, आफ्नो आफ्नै गाडी छ, हामी प्रभुदेखि टाढा भइसक्यौँ र हामीले कहिले पनि नबिर्स्यौँ म को, म कहाँ थिएँ, म कहाँबाट आएको हो र मेरो परमेश्वर को हुनुहुन्छ. मैले विश्वास गरेको परमेश्वर को हुनुहुन्छ. अघि पढेको खण्ड तपाईँले घरमा गएर पढ्नुहोस्, त्यो सबै कुरा दिने उहाँ नै हुनुहुन्छ. त्यो सबै कुराको स्रोत श्रेय परमेश्वर नै हुनुहुन्छ र जे उहाँको हामी उहाँलाई दिनुपर्छ. उहाँ प्रशंसाको योग्य हुनुहुन्छ, उहाँ हाम्रो आराधनाको योग्य हुनुहुन्छ. उहाँ हाम्रो जीवनबाट हामीले दिनुपर्ने हरेक थोक हो, हाम्रो जीवनै उहाँले दिनुभयो, उहाँ योग्य हुनुहुन्छ र परमेश्वरलाई हामीले कहिले पनि नबिर्सौँ. परमेश्वरले तपाईँ र हामी जस्तो साधारण व्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्छ. एक नम्बर कुरा. दोस्रो नम्बर कुरा, परमेश्वरले हामी हरेकको जीवनमा योजना प्रतिज्ञा राख्नु भएको छ र त्यो सजिलै आउँदैन. हाम्रो जीवनमा धेरै समस्या सङ्घर्ष हामीले सामना गरेर त्यसलाई जित्नुपर्छ. तेस्रो कुरा, हामी जति माथि पुगे पनि, हामीसँग जति सुख सुविधा भए पनि परमेश्वरलाई कहिल्यै नबिर्स, आफैलाई कहिल्यै नबिर्सौँ.